स्वागत छ दर्शकवृन्द, यहाँहरूलाई आज मैले निकै नै विशेष स्वास्थ्य सम्बन्धी एउटा टिप्स दिँदैछु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नको लागि अनुरोध गर्दै आजको टिप्स अथवा जानकारीतर्फ लागिहालौँ। कुकुरले टोक्दा के गर्ने है? कहिलेकाहीँ बौलाएको कुकुरले टोक्छ, टोकिहाल्यो भने चाहिँ हामीले तुरन्त के गर्न सक्छौँ त्यसको बारेमा घरेलु उपायहरू यस प्रकार रहेको छ। बिना कारण टाढासम्म दगुरेर मानिस वा अर्को पशुलाई टोक्दै हिँड्ने, राम्रोसँग हिँड्न नसक्ने, मुखबाट धेरै र्याल चुहाइरहने, निल्न नसक्ने आदि लक्षण भएको अवस्थाको कुकुरलाई बौलाएको कुकुर भनिन्छ। यस्तो कुकुर टोकेमा समयमा उपचार गर्नुपर्छ। घरेलु उपचार अब के हुन सक्छन् त? एक, धतुराको बीज, केसर, गुड, दुध र घिउ सम्भाग खल गरी 5 ग्रामको मात्रा दिनमा 2 पटक पानीसँग 2 दिनसम्म खुवाउने। 2, बयरको बोक्रा, समीको बोक्रा, केसर, खैर र अफिम सम्भाग पिसी घोटेर घाउमा लेप लगाउने। 3, धतुराको पातको रसमा दुध र घिउ मिलाई घाउमा लगाउने। 4, टोकेको ठाउँमा तातेको फलामले या उम्लेको घिउले दाम्ने। 5, कुकुरले टोक्नासाथ सिमलीको पात पिसेर घाउमा लेप लगाउनाले विष नष्ट हुन्छ। 6, टोक्ने बित्तिकै कालो पिँडालु घोटेर लेप लगाए विष नष्ट हुन्छ। 7, टोकेको ठाउँमा टुम्बी, सिङ या नली लगाएर रगत निकाल्न सके राम्रो हुन्छ। 8, सेतो पुनर्वा 5 ग्राम र दतुराको जरा 2 ग्राम पिसी चौलानीसँग दिनको 2 पटक 2 दिनसम्म खाने। 9, लसुन, मरिच, पिप्ला, बोझो र गाईको पित्त सम्भाग मिलाई पिसेर लिटो बनाउने, यही औषधि खुवाउने, नस लिने, घाउमा लेपन गर्ने र गाजर लगाउने। 10, सर्स्योको जरा 10 ग्राम, धतुराको जरा 5 ग्राम र चामल 2 ग्राम पानीमा मसिनो गरी पिसेर गोली बनाउने, त्यसलाई धतुराको पातमा बेरेर पकाए, धतुराको पात फालेर खानाले ज्यादा लाभ हुन्छ। यो खाएपछि प्राय रोग उन्मत्त हुन्छ, अत स्वच्छ, सुरक्षित र रक्षकहरू भएको ठाउँमा राख्ने। 11, माथिका घरेलु उपचार भए पनि यसको उपचारका लागि नजिकको स्वास्थ्य चौकीमा गई डाक्टरको सल्लाह बमोजिम एन्टी रेबिज भ्याक्सिन लिनुपर्छ। त्यस्तै आयुर्वेदिक चार दर्पण अनुसार कुकुरले टोकेको ठाउँमा पहाडे, पिँडालु, घोटे घाउमा लगाउनुपर्छ र अथवा सिस्नो पिसेर लगाउनुभयो भने ठिक हुन्छ। दर्शकवृन्द, यो थियो कुकुरले टोक्यो भने के गर्ने, घरमै गर्न सकिने उपचार पद्धतिहरू, उपचारका विकल्पहरू, प्राकृतिक उपायहरू थियो। सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। आगामी दिनमा यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सँगसँगै जोडिनको लागि अनुरोध गर्दै बिदा हुन्छु। हवस् त, धन्यवाद।